यो अक्सिजन भनेको छ नि, अक्सिजन भन्ने तिमीले के बुझ्छौ भन त। अक्सिजन भनेको छ, अक्सिजनको सिम्बोलबाट जाउँ हामी है त। अक्सिजनको सिम्बोल के हो र त? अक्सिजनको सिम्बोल भनेको, अक्सिजनको सिम्बोल भनेको के हो त? अक्सिजनको सिम्बोल भनेको के हो? अक्सिजनको सिम्बोल भनेको O भइहाल्यो। एकैछिन, एकदमै सिम्पल छ, मैले तिमीहरूको एकैछिन मेसेज हेरिन कसैको पनि। यो अक्सिजनको एटमिक नम्बर भनेको कति हुन्छ? अक्सिजनको एटमिक नम्बर भनेको 8 हुन्छ, 8 हुन्छ। यसको याद गर, एटमिक मास कति हुन्छ? यसको एटमिक मास कति हुन्छ? यसको एटमिक मास भनेको कति हुन्छ? 16 AMU हुन्छ, एटमिक मास युनिट हुन्छ। याद गर, यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु, अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3.5 हुन्छ। अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? 3.5 हुन्छ। याद गर, अक्सिजन भनेको पी ब्लक इलिमेन्ट हो। अक्सिजन भनेको पी ब्लक के हो भन त? पी ब्लक इलिमेन्ट हो, पी ब्लक इलिमेन्ट हो। अक्सिजनको याद गर, इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? 1s2 1s2 2s2 2p4 हुन्छ। के हुन्छ? 2p4 हुन्छ। बुझ्यो हैन? 2p4 हुन्छ। अक्सिजन भनेको याद गर, अक्सिजन भनेको के हो त? हामीलाई थाहा छ मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द अर्थ क्रस्ट भनेर सोधिन हाम्रो आन्सर के हुन्छ? मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द, मैले लेखे मोस्ट एबन्डेन्ट, मोस्ट एबन्डेन्ट इलिमेन्ट, मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द अर्थ क्रस्ट भनेर सोध्यो। मैले मेसेज हेरेको छैन, एकैछिन तिमीहरू कसैको पनि। इन द अर्थ क्रस्ट भनेर याद गर, मैले लेखेँ मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द अर्थ क्रस्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अक्सिजन हुन्छ। अक्सिजन लेखेँ मैले यहाँ, अक्सिजन। अल्मुनियम मैले के लेखेँ? सिलिकन भनेर लेखेँ। याद गर, हामीलाई यता मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द अर्थ क्रस्ट भनेर सोधिने अक्सिजन, अल्मुनियम र सिलिकन हो। अक्सिजन भनेको ग्यास हो, ग्यास हो। याद गर, अल्मुनियम भनेको मेटल हो, सिलिकन भनेको यहाँ के हो? नन मेटल भन्ने अर्थ लाग्छ, नन मेटल हो। याद गर, अक्सिजन भनेको फ्री स्टेटमा पनि पाइन्छ, कम्बाइन स्टेटमा पनि पाइन्छ। अक्सिजन भनेको याद गर, इट इज फाउन्ड इन, अक्सिजन भनेको इट इज फाउन्ड इन फ्री स्टेट। यो भनेको हामीले अक्सिजनलाई, अक्सिजन क्यान बी फाउन्ड इन फ्री स्टेट, यो फ्री स्टेटमा पनि पाउन सकिन्छ। अक्सिजनलाई हामीले याद गर, कम्बाइन स्टेटमा पनि पाउन सक्छौँ। यसलाई हामीले के गर्न सक्छौँ त? कम्बाइन स्टेटमा पनि पाउन सक्छौँ। याद गर, यो अक्सिजन फ्यामिलीमा के पर्छ थाहा छ? अक्सिजन फ्यामिलीमा कुन कुन इलिमेन्टहरू पर्छ? याद गर, मैले यहाँ के लेखेँ? अक्सिजन फ्यामिली भनेर लेखेँ। अक्सिजन फ्यामिली, अक्सिजन फ्यामिली भनेको छ, अक्सिजन फ्यामिली भनेको याद गर, पिरियडिक टेबलमा भएको ग्रुप के हो? 6A इलिमेन्टलाई याद गर, ग्रुप 6A, ग्रुप 6A इलिमेन्टलाई, ग्रुप 6A इलिमेन्टलाई हामीले के भन्ने हो? अक्सिजन फ्यामिली भन्ने हो। अक्सिजन फ्यामिलीमा के पर्छ? ओइ, सन्जे, सेलिनाले, तेरो, पोल, खोल्दी। अक्सिजन सल्फर, सिलेनियम, टेलुरियम, पोलोनियम हो। याद गर, यो अक्सिजन फ्यामिलीलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले के पनि भन्न सक्छौँ रे? यो अक्सिजन फ्यामिलीलाई हामीले सिम्पली के भन्न सक्छौँ? चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ। अक्सिजन फ्यामिलीलाई हामीले सिम्पली के भन्न सक्छौँ रे? यहाँ चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ रे हामीले यसलाई? सिम्पली चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ।
यसलाई किन चाल्कोजिन भनेको, किनभने चाल्कोजिनको मिनिङ हुन्छ ओर फर्मिङ कम्पाउन्ड। याद गर, चाल्कोजिनको मिनिङ हुन्छ ओर फर्मिङ, ओर फर्मिङ। याद गर, त्यही भएर याद गर, यो हाम्रो के हुन्छ, ओरको फर्ममा पनि के हुन्छ, एक्जिस्ट हुन सक्छ। अहिले हामीले पढिरहेछौँ, याद गर, हेर त, अहिले हामीले पढिरहेछौँ अक्सिजन। अब याद गर, व्हाट इज द एलोट्रोपी अफ अक्सिजन, अर्थात् एलोट्रोप्स अफ अक्सिजन भने सोधिन मलाई बताउन सक्छ कसैले? व्हाट आर द एलोट्रोप्स अफ, व्हाट आर द एलोट्रोप्स अफ अक्सिजन भनेर कसैले सोध्यो भने, व्हाट आर द एलोट्रोप्स अफ अक्सिजन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अक्सिजनको के छ? दुईवटा एलोट्रोपिक फर्म छ। एउटा भनेको के हो? डाई अक्सिजन, अर्को भनेको हाम्रो के हो? ट्राई अक्सिजन हो। एउटा भनेको हाम्रो के हो? डाई अक्सिजन, एउटा भनेको हाम्रो डाई अक्सिजन, डाई अक्सिजन हो। याद गर, एउटा भनेको हाम्रो डाई अक्सिजन, डाई अक्सिजन भनेको O2 भ्याल्यु, अर्को भनेको ओजोन, क्या ओजोन भनेको ट्राई अक्सिजन, अर्को भनेको हाम्रो के हो? ट्राई अक्सिजन, ओजोन हो यो, ट्राई अक्सिजन भन्छ हामीले, ट्राई अक्सिजन भन्छौँ। ट्राई अक्सिजन भनेको O3 हो, ट्राई अक्सिजन भनेको के हो रे? ट्राई अक्सिजन भनेको O3 हो, बुझ्यौ? ट्राई अक्सिजन भनेको के हो? O3 हो। यसमा पनि प्लिज कोही पनि हामी कन्फ्युजन हुँदैन भने। अब मैले यहाँ तिमीलाई केही कुराहरू यहाँ सिकाउन खोज्दैछु। अब हामीले अक्सिजन भन्ने बित्तिकै अक्सिजनको बारेमा केही कुरा हामीले के गरौँ? सबभन्दा सुरुमा डिस्कसन गरौँ। मैले यहाँ के लेखेँ भने, यो अक्सिजन भनेको कलरलेस, अडरलेस र टेस्टलेस ग्यास हो कि होइन? यो अक्सिजन भनेको छ, अक्सिजन भनेको छ, मैले मेसेज हेरेको छैन एकैछिन तिमीहरूको, मैले के लेखेँ? अक्सिजन, अक्सिजन भनेको के हो थाहा छ? अक्सिजन भनेको कलरलेस ग्यास हो, अक्सिजन भनेको कलरलेस, अक्सिजन भनेको कलरलेस। याद गर, अर्डरलेस, अक्सिजन भनेको कलरलेस, अर्डरलेस, अर्डरलेस, अर्डरलेस र के हो भन त? अर्डरलेस एन्ड टेस्टलेस ग्यास, अर्डरलेस एन्ड, अर्डरलेस एन्ड मैले के लेखे? टेस्टलेस, टेस्टलेस, टेस्टलेस के हो त? ग्यास हो, टेस्टलेस ग्यास हो। याद गर, अक्सिजन भनेको के हुन्छ? स्लाइटली सोलुबल इन वाटर हो। याद गर, यो भनेको के हुन्छ त? इट इज स्लाइटली, इट इज, मैले के लेखेँ? स्लाइटली, इट इज स्लाइटली सोलुबल इन, इट इज स्लाइटली, याद गर मैले के लेखेँ? इट इज स्लाइटली, इट इज स्लाइटली सोलुबल इन, इट इज स्लाइटली सोलुबल इन वाटर हो, इट इज स्लाइटली सोलुबल इन वाटर हो। अब याद गर, यो भनेको सोलुबल इन अल्कलाइन पाइरोग्यालोल हो। याद मैले के लेखेँ? इट इज सोलुबल इन, अक्सिजन इज सोलुबल इन, यो केसमा सोलुबल हुन्छ न त? इट इज सोलुबल इन अल्कलाइन, अल्कलाइन मैले के लेखेँ? पाइरोग्यालोल लेखेँ। अल्कलाइन, कोही केही क्वेसन छ एकैछिनमा सोध है त, मैले त आज यो सकाउँछु जसरी पनि। पाइरोग्यालोल मैले के लेखेँ? पाइरो, मैले के लेखेँ? ग्यालोल भनेर लेखेँ। यो भनेको के हुन्छ न त? यो भनेको पाइरोग्यालोल हो। याद गर, यसलाई हामीले लिक्विफाइड गर्छौँ, कुलिङ गरेर हामीले के गर्छौँ? लिक्विफाइड गर्छौँ। कुलिङ गरेर के गर्ने हो? लिक्विफाइड गर्ने हो। -291 डिग्री सेल्सियसमा यो के हुन्छ? सोलिडिफाइड हुन्छ। याद गर, सोलिडिफाइड हुन्छ। अर्को भनेको यहाँ तिमीले याद गर्न पर्ने कुरा छ, अक्सिजन भनेको के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। अक्सिजन भनेको के हुन्छ न त? प्याराम्याग्नेटिक, प्याराम्याग्नेटिक नेचरको हुन्छ। यो एक्सेप्सनल केस भनेर मैले पहिल्यै भनेको थिएँ। अब हेर है त, अर्को कुरा पनि मैले यहाँ लेख्दैछु, याद गर। ओके, इट क्यान बी कुली, याद गर, इट क्यान, इट भनेर केसलाई भन्न खोजेको? अक्सिजनलाई भनेको इट क्यान बी लिक्विफाइड बाई, इट क्यान बी लिक्विफाइड, लिक्विफाइड बाई कुलिङ, बाई के लेखेँ मैले? कुलिङ
under a pressure of under a याद गर pressure under pressure to a याद गर यसको कलर कस्तो हुन्छ pale blue liquid यो याद गर है इन्ट्रान्समा सोध्न सक्ने लेभलको क्वेशन हो यो याद गर अर्को भनेको हामीलाई के थाहा छ भने यो सोलिफाइड हुन्छ यो भने के हुन्छ न त इट क्यान बी मैले के लेखे इट क्यान याद गर इट क्यान बी याद गर solidified it can be solidified into a bluish white याद गर bluish white solid कति डिग्री सेल्सियस में होना था solid at मैले के लेखे -291 डिग्री सेल्सियस भनेर लेखे के लेखे सेल्सियस भनेर लेखे यो कुरा के हुनु पर्यो तिम्रो दिमागमा जहिले पनि सेट भइराख्न पर्यो त यति कुरा तिम्रो दिमागमा सेट हुन पर्यो अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दै छु ओके अक्साइड भनेको छ याद गर अब हेर त मैले अक्साइडको बारेमा पनि डिस्कसन गराइहाल्छु थोरै थोरै कुरा डिस्कसन गराउन खोज्दै छु अक्साइड भनेर लेखे याद गर मैले के ने लेखे अक्साइड भनेर लेखे अब के अक्साइड हुन्छ न त अक्साइड भनेको के हो त मैले के ने लेखेको छु यहाँ अक्साइड भनेर लेखेको छु अक्साइड भनेको के हो त बाइनरी कम्पाउन्ड अफ अक्सिजन विथ द अदर के हो त इलिमेन्ट हो कि न अक्साइड भनेको के हो थाहा छ अक्साइड भनेको के हो oxides are the oxides are the के हो न त बाइनरी कंपाउंड अफ ऑक्सीजन विथ अदर एलिमेंट हो कि हैन बाइनरी कंपाउंड्स अफ याद गर ऑक्सीजन विथ बाइनरी कंपाउंड ऑफ ऑक्सीजन विथ के हो न त ऑक्सीजन विथ अदर के लेखे मैले यहाँ ऑक्सीजन विथ अदर इलिमेंट्स भनेर लेखे मैले के लेखे यहाँ ऑक्सीजन विथ अदर इलिमेंट भनेर लेखे यो कुरा तिमीले के गर्न पर्यो याद गर्न पर्यो है त बाइनरी कंपाउंड अफ ऑक्सीजन विथ के हो न त यहाँ न त के रहेछ न त इलिमेंट हो अब याद गर यति कुरा तिमीले बुझ्या छौ भने अब हेर त अक्सिजन कसले डिस्कभरी गर्यो भनेर हामी त्यतातिर नजाऊ त्यो अहिले हामीलाई चाहिँदैन रे त्यो हामी अहिले त्यतातिर जाँदैनौँ अब हेर त अक्साइड कति किसिमको हुन्छ मलाई बताउन सक्छौ अक्साइड कति किसिमको हुन्छ जस्तै हेर त अब हेर त एकदमै सिम्पल तरिकाबाट जाउँ मैले लेखे यहाँ एसिडिक अक्साइड भनेर लेखे के भनेर लेखे मैले यहाँ एसिडिक अक्साइड भनेर लेखे अब मलाई बताइदिनु यो एसिडिक अक्साइड भनेको के हो एसिडिक अक्साइड भनेको के हो नन मेटालिक अक्साइड हो कि होइन नन मेटालिक अक्साइड हो कि होइन हो नि होइन अक्साइड भनेको के हो न त मलाई बताउन सक्छौ यो एसिडिक अक्साइड भनेको के हो नन मेटालिक अक्साइड हो र नन मेटालिक अक्साइड हो नन मेटालिक अक्साइड ला हामीले के भन्यो एसिडिक अक्साइड भन्यो नन मेटालिक अक्साइड याद गर दैट कंबाइन विथ वाटर टू प्रोड्यूस के हो र त एसिड हो याद गर नन मेटालिक अक्साइड मैले यो पनि लेखे दैट कंबाइन विथ क्वेशन एकैछिनमा डिस्कसन गरौँ प्लिज दैट कंबाइन विथ के हो भन त दैट कंबाइन विथ वाटर टू प्रोड्यूस के हो र त एसिड to produce acid that acid react with base to form the salt हो कि होइन जस्तै एसिड अक्साइड को एक्जाम्पल के हुन्छ भन त
SO2 SO3 सल्फर डाइऑक्साइड सल्फर ट्राइऑक्साइड कार्बन डाइऑक्साइड याद करा ओके नाइट्रोजन डाइऑक्साइड फोस्फोरस पेंटोऑक्साइड एटीसी और को भनेको मैले लेखेँ बेसिक ऑक्साइड मैले के लेखे बेसिक बेसिक ऑक्साइड भने लेखे के भने लेखे बेसिक ऑक्साइड भनेको याद गर मेटालिक ऑक्साइडलाई मेटालिक ऑक्साइडलाई हामीले के भन्यो बेसिक ऑक्साइड भन्यो याद गर जसले याद गर जुन पानीसँग कम्बाइन भएर के दिन्छ न त बेस दिन्छ र एसिडसँग रिएक्सन गरेर साल्ट दिन्छ एज पर एग्जाम्पल याद गर त सोडियम ऑक्साइड पोटासियम ऑक्साइड कैल्शियम ऑक्साइड मैग्नीशियम ऑक्साइड होला याद गर कॉपर ऑक्साइड आयरन ऑक्साइड ओके के भन्छ आयरन ऑक्साइड ओके बेरियम ऑक्साइड एटीसी अर्को मैले यहाँ लेख्दै छु न्यूट्रल ऑक्साइड भनेको छु यो न्यूट्रल ऑक्साइड जुन छ नि न्यूट्रल ऑक्साइड कमन सेन्सले पनि काम गर्छ र त यो न्यूट्रल ऑक्साइड भनेको के हो न्यूट्रल ऑक्साइड भनेको याद गर ऑक्साइड व्हिच नाइदर रिएक्ट विथ एसिड नर बेस एसिड सँग पनि रिएक्सन नगर्ने बेस सँग पनि रिएक्सन नगर्ने ऑक्साइडलाई हामीले के भन्यो न्यूट्रल ऑक्साइड भन्यो याद गर त हेर्दा न्यूट्रल ऑक्साइड व्हिच नाइदर न्यूट्रल ऑक्साइड व्हिच नाइदर react with neither react with के होना था एसिड नर बेस हो जस्तै याद गर अब न्यूट्रल ऑक्साइड को मैले एक्जाम्पल दिँदैछु र नाइदर याद गर रिएक्ट विथ एसिड नर मैले के लेखेँ यहाँ बेस भने लेखेँ जस्तै न्यूट्रल ऑक्साइड को एक्जाम्पल भने के हुन्छ कार्बन मोनोक्साइड नाइट्रिक ऑक्साइड हुन सक्छ नाइट्रस ऑक्साइड हुन सक्छ जस्तै हामीले वाटरलाई पनि लेख्न सक्छौं एम्फोटेरिक ऑक्साइड भनेको दही चिउरे हो याद गर है त एम्फोटेरिक ऑक्साइड भने लेख्यौं भने एम्फोटेरिक ऑक्साइड भने लेखेँ के भने लेखेँ मैले यहाँ एम्फोटेरिक ऑक्साइड भने लेखेँ एम्फोटेरिक ऑक्साइड भनेको एसिड एज वेल एज बेस सँग रिएक्सन गरेर साल्ट फर्मेसन गराउने हामीले के भन्यो एम्फोटेरिक ऑक्साइड भन्यो एम्फोटेरिक ऑक्साइड को एक्जाम्पलमा हामीले एलुमिनालाई लेख्न सक्छौं हामीले याद गर केसलाई लेख्न सक्छौं जिंक ऑक्साइडलाई लेख्न सक्छौं याद गर लीड ऑक्साइड हुन सक्छ टिन ऑक्साइड हुन सक्छ याद गर बेरिलियम ऑक्साइड हुन सक्छ ओके याद गर आर्सेनिक ट्राइऑक्साइड हुन सक्छ ओके न आर्सेनिक ट्राइऑक्साइड हुन सक्छ ओके ईटीसी फेरि त्यही लास्ट को त्यही ईटीसी मात्रै सम्झेलाउ नि तिमीले फेरि यता लास्ट को ईटीसी मात्रै सम्झेलाउ अर्को याद गर मैले यहाँ लेखेँ पेरोक्साइड भनेर लेखेँ र मैले यहाँ के लेखेँ यहाँ अर्को पेरोक्साइड भनेर पनि एकै ठाउँमा लेखेँ मैले पेरो ऑक्साइड भनेर लेखेँ अब यो पेरोक्साइड भनेको छ पेरोक्साइड को एक्जाम्पल के हुन्छ थाहा छ याद गर ऑक्साइडमा याद गर ऑक्साइड व्हिच कन्टेन पर ऑक्सी लिंकेज जस्तै याद गर ऑक्साइड व्हिच याद गर कन्टेन ऑक्साइड व्हिच कन्टेन के होना था ओके पर ऑक्सी लिंकेज भन्यो भने पर ऑक्सी लिंकेज भनेको ऑक्सीजन को बीचमा लिंक हुने भने हो ऑक्सीजन को बीचमा लिंक हुन्छ भने त्यसलाई हामीले के भन्यो पर ऑक्सी
लिङ्केज भन्ने हो। याद गर यसलाई हामीले के भन्यो पेरोक्साइड। जस्तै पेरोक्साइडको एक्जाम्पलको सबसे बेस्ट एक्जाम्पल भनेको त हाइड्रोजन पेरोक्साइड हो। अर्को भनेको हाम्रो के त याद गर सोडियम पेरोक्साइड हो। ओके, बेरियम पेरोक्साइड हो। के रचना त बेरियम पेरोक्साइड हो। यो कुरा तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो, बेरियम पेरोक्साइड। अर्को भनेको मिक्स्ड और कंपाउंड ऑक्साइड भनेर लेखेँ मैले। के भनेर लेखेँ, मिक्स्ड और पेरोक्साइड भनेर लेखेँ। मिक्स्ड और पेरोक्साइड, मिक्स्ड, ओके, कंपाउंड ऑक्साइड भनौँ न, मिक्स्ड और कंपाउंड ऑक्साइड भनौँ त। मिक्स्ड और मैले के लेखेँ, कंपाउंड ऑक्साइड भने, सरी पेरोक्साइड भनेछु मैले। मिक्स्ड और ओके, पेरोक्साइड पढाउँदै थिएँ, मुखमाथि पेरोक्साइड धुनी राखेछ। ओके, मिक्स्ड और मैले के लेखेँ, कंपाउंड ऑक्साइड भनेर लेखेँ। अब यसमा हेर है त, यसमा चाहिँ के हुन्छ त अक्साइड, जसले याद गर त्यसमा के हुन्छ एउटा भन्दा बढी अक्साइडहरु कम्बाइन हुन्छ नि त्यसलाई हामीले के भन्ने भन त, त्यसलाई हामीले मिक्स्ड अक्साइड भन्ने। अक्साइड ओके दैट आर द मिक्सचर अफ टु सिम्पलर अक्साइड भन्ने क्या। जस्तै यसमा हेर है त, एक्जाम्पल बाटे बुझाउन खोज्छु। जस्तै हामीलाई थाहा छ Pb3O4 यो अक्साइड के मिलेर बनेको भने याद गर, ओके PbO प्लस PbO2 मिलेर बनेको। क्या के मिलेर बनेको रे, PbO2 मिलेर बनेको। अर्को भनेको याद गर Fe3O4 यो के मिलेर बनेको हो, FeO प्लस Fe2O3 मिलेर बनेको। अर्को भनेको याद गर मैले यहाँ लेखे Mn3O4 मैंगनीज अक्साइड बनेको छ। यो बनेको MnO प्लस MnO2 मिलेर बनेको। MnO2 मिलेर बनेको, MnO2 मिलेर बनेको। यति कुरा चाहिँ के गर्नु पर्यो, तिमीले याद गर्नु पर्यो। अब यसमा हाम्रो के इम्पोर्टेन्ट कुरा छ, एक्जाममा सोध्न सक्ने लेभलको क्वेशनलाई त हामीले त के गर्न भएन, छुटाउनै भएन। एक्जाममा यस्तो लेभलको क्वेशन छ। जस्तै व्हाट आर द एप्लिकेसन अफ हाइड्रोजन पेरोक्साइड, मैले लेखे एप्लिकेसन अफ हाइड्रोजन पेरोक्साइड। व्हाट आर द एप्लिकेसन अफ हाइड्रोजन पेरोक्साइड, मलाई बताउन सक्छौ? व्हाट आर द एप्लिकेसन अफ के भन त, हाइड्रोजन पेरोक्साइड। हाइड्रोजन पेरोक्साइड को एप्लिकेसन के हो भनेदेखि इट इज यूज्ड एज ऑक्सीडाइजिंग एजेंट। मैले के लेखे यहाँ, इट इज यूज्ड एज oxidizing agent. It is used as oxidizing agent. It is used as bleaching agent. मैले के लेखे, it is used as bleaching agent. It is used as मैले के लेखे, bleaching agent को रूपमा काम गर्छ। याद गर it is used as antiseptic। याद गर it is used as antiseptic। फेरि एन्टी भन्नु हैन, it is used as एन्टिसेप्टिक रूपमा युज गरिन्छ। याद गर यसलाई used for the preparation of toothpaste, used for the preparation of के होना था, टूथपेस्ट हो। यूज फॉर द प्रिपरेशन ऑफ के होना था, टूथपेस्ट हो। ओके टूथ के होना था, पेस्ट हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने, यसमा हामी कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र छैन। अब हेर है त, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। अब हेर मैले नोट बनेर लेखेँ, यदि हामीले यो अक्सिजन जुन छ, यो अक्सिजनलाई हामीले के गर्यौं भने त, यो अक्सिजनलाई हामीले के गर्यौं भने त, ओके हेर त, यो अक्सिजन हामीले किसमा कन्भर्ट गर्न खोज्दैछौं, ओजोनमा हामीले कन्भर्ट गर्न खोज्दैछौं। तिमीले के गर्न सक्छौ, सजिलैसँग यसलाई ब्यालेन्स गर्न सक्छौ कि सक्दैनौ? सक्छौ। यो ओजोन भनेको याद गर कुन लेयरमा पाइन्छ थाहा छ? यो भनेको ओजोन भनेको याद गर, ओजोन इज नेचुरली फर्म इन द स्ट्राटोस्फियर हो कि होइन? यो भनेको याद गर, यदि तिमीले अक्सिजनमा अल्ट्राभायोलेट रेडिएसन पठाउने हो भने, यदि तिमीले
अक्सिजनमा के गर्ने भने त अल्ट्राभायोलेट रेडिएसन पठाउने हो भने यो के हुन्छ त ओजोनमा कन्भर्ट हुन्छ। याद गर यो भनेको याद गर अक्सिजन कहाँ फर्मेसन याद गर यो ओजोन कहाँ फर्मेसन हुन्छ थाहा छ? ओजोन कहाँ फर्मेसन हुन्छ? ओजोन इज नेचुरल्ली ओजोन इज नेचुरल्ली फर्म इन कहाँ फर्म हुन्छ न त? स्ट्राटोस्फियरमा फर्म हुन्छ। कहाँ हुन्छ न त? स्ट्राटोस्फियरमा। याद गर स्ट्राटोस्फियरमा स्ट्राटोस्फियरमा के हुन्छ न त? स्ट्राटोस्फियरमा के हुन्छ न त? स्ट्राटोस्फियरमा फर्मेसन हुन्छ बाइ द एक्सन अफ के हो भन त? बाइ द एक्सन अफ के हो? बाइ द एक्सन अफ के हो भन त? ओके अल्ट्राभायोलेट रेडिएसन। यो कुरा के गर्नु पर्यो तिमीले याद गर्नु पर्यो। यिनीहरूको स्ट्रक्चर हामीलाई चाहिँदैन। यिनीहरूको हामीलाई के चाहिँदैन? स्ट्रक्चर चाहिँदैन। अब याद गर यो ओजोन जुन छ नि ओजोन भने लेखे यो ओजोन जुन छ नि ओजोन भनेको के हो थाहा छ? ओजोन भनेको के हो भन त? ओजोन भनेको तिमीले के बुझ्या छौ? ओजोन भनेको पेल ब्लू ग्यास हो। के भन त? पेल ब्लू ग्यास हो विथ पन्जेन्ट अर्डर हुन्छ। यो भनेको के भन त? विथ के भन त? विथ के भन त? पन्जेन्ट विथ के भन त? विथ मैले के लेखे विथ पन्जेन्ट विथ पन्जेन्ट के भन त? अर्डर विथ पन्जेन्ट अर्डर भनेर लेखे। अब याद गर यदि अब हामीले कसरी टेस्ट गर्न सक्छौं भने ओजोनलाई कसरी टेस्ट गर्न सक्छ थाहा छ? ओजोनलाई हामीले कसरी टेस्ट गर्छ? एउटा त हेर त पन्जेन्ट अर्डर हुँदो रहेछ। पन्जेन्ट के हुँदो रहेछ? अर्डर हो। हेर पन्जेन्ट हेर त के हुन त? अर्डर हुन्छ यसको। अब अर्को भनेको के हुन्छ थाहा छ? यदि तिमीले मर्करीलाई एटमोस्फेरिक ओजनमा एक्सपोज गर्ने हो भने त्यहाँबाट के भन्छ न त? मर्क्युरस अक्साइड बन्छ। के भन्छ न त? मर्क्युरस अक्साइड बन्छ। अब याद गर यो मर्करीले के गर्दो रहेछ भन त? लुजेज इट्स मिनिस्कस एन्ड स्टिक ग्लास हो। यसलाई हामीले के भन्छौँ? टेलिङ अफ मर्करी भन्छौँ। याद गर त मैले एकदमै इम्पोर्टेन्ट कुरा भने टेलिङ अफ मर्करी भनेको के हो? टेलिङ अफ मर्करी भनेको के हो? टेलिङ अफ मर्करी भनेको के हो भने यदि हामीले यो मर्करीलाई ओजोनमा एक्सपोज गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ थाहा छ? मर्क्युरस अक्साइड आउँछ। त्यहाँबाट हाम्रो के आउँछ रे? मर्क्युरस अक्साइड आउँछ। याद गर मर्करीले के गरेको छ भन त? हाम्रो के आउँछ न त? मर्क्युरस अक्साइड आउँछ। त्यसलाई नै तिमीले के भन्न सक्छौ भन त? टेलिङ अफ मर्करी भन्न सक्छौ। याद गर मर्करी याद गर यसमा मैले यसरी लेखे एजी मर्करी लुजेज इट्स मिनिस्कस भनेर त थाहा छ नि हो कि न? लुजेज इट्स meniscus and sticks याद करा on the glass surface on the glass surface leaving a tail leaving a tail it's called as के था टेलिङ अफ मर्करी। यो याद गर्न पर्यो। अब याद गर है त अब याद गर त ओजोनले स्टार्च आयोडाइड पेपरलाई केसमा कन्भर्ट गरिदिन्छ? ब्लू कलरमा कन्भर्ट गरिदिन्छ। मैले के छु यो ओजोन जुन छ नि ओजोनले के गर्छ न त? ओजोनले इट टर्न्स याद गर इट टर्न्स स्टार्च आयोडाइड स्टार्च
आयोडिन भनेर स्टार्च आयोडिन लेखेँ मैले स्टार्च आयोडिन पेपर इन्टु ब्लू कलरमा कन्भर्ट गरिन्छ। जस्तै यदि तिमीले पोटासियम आयोडाइडलाई याद गर ओजोनसँग रिएक्सन गरेछ अक्सिजनको प्रेजेन्समा भने त्यहाँबाट हाम्रो के आउँछ न त KOH प्लस के आउँछ न त त्यहाँबाट हाम्रो आयोडिन आउँछ। आयोडिन आउँछ KOH प्लस O2 प्लस आयोडिन आउँछ र यो आयोडिनले अब याद गर स्टार्चलाई यो आयोडिनले अब याद गर त स्टार्चलाई केसमा कन्भर्ट गरिदिन्छ ब्लू कलरमा के गरिदिन्छ कन्भर्ट गरिदिन्छ। केसमा कन्भर्ट गरिदिन्छ न त ब्लू लेभलमा के गरिदिन्छ कन्भर्ट गरिदिन्छ भनेर तिमीले के गर्नु पर्यो याद गर्न पर्यो सबभन्दा सुरुमा है त। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो सुरुमा याद गर्नै पर्यो। यहाँसम्म बवाली तरिकाले बुझेको छौ भने एस भन त। अब यहाँ तिमीहरूलाई मैले सोध्न सक्छु अब यो अक्सिजन के केसमा डिजल्भ हुन्छ त्यो पनि मेन इम्पोर्टेन्ट कुरा हो किन अक्सिजन के केसमा डिजल्भ हुन्छ थाहा छ अक्सिजन व्हाट आर द एब्जर्बेन्ट फर याद गर व्हाट आर द एब्जर्बेन्ट फर अक्सिजन हेर मैले यहाँ लेखेँ एब्जर्बेन्ट अफ अक्सिजन एब्जर्बेन्ट अफ मैले के लेखेँ अक्सिजन ग्यास भनेर लेखेँ एब्जर्बेन्ट अफ मैले के लेखेँ न त यहाँ अक्सिजन ग्यास भनेर लेखेँ। अब यसमा हेर त एब्जर्बेन्ट अफ अक्सिजन भनेको के हो थाहा छ अक्सिजन के केसमा डिजल्भ हुन्छ थाहा छ के केसमा डिजल्भ हुन्छ एउटा निको अल्कलाइन पाइरो ग्यालोल सोलुसन अघि लेखेको छु मैले अल्कलाइन पाइरो ग्यालोल सोलुसन अर्को भनेको याद गर के हो थाहा छ अमोनिकल क्युप्रस क्लोराइड सोलुसन हो र अमोनिकल क्युप्रस क्लोराइड सोलुसन हो। अमोनिकल क्युप्रस क्लोराइड सोलुसनमा के हुन्छ न त डिजल्भ हुन्छ। अब याद गर हामीलाई एक्जाममा सोध्न सक्ने भनेको कस्तो कस्तो क्वेसन एक्जाममा सोध्न सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब हेर है त हामीलाई एक्जाममा यस्तो क्वेसन आए जस्तै हेर है त हेर त अब अघि पढाएको आधारमा मात्रै तिमीले के गर एन्सर भन है। मैले यहाँ क्वेसन लेखेर मैले क्वेसनमा के लेखेँ भने कलर अफ लिक्विड अक्सिजन इज भनेर लेखेँ मैले यहाँ कलर अफ लिक्विड अक्सिजन इज कलर अफ लिक्विड अक्सिजन इज भनेर लेखेँ। अप्सन ए मा मैले याद गर लेखेँ ओके पेल येल्लो अप्सन बी मा लेखेँ मैले याद गर डार्क ब्लू अप्सन सी मा लेखेँ मैले याद गर अप्सन सी मा लेखेँ मैले पेल ब्लू अप्सन डी मा लेखेँ मैले नन अफ दिज भनेर लेखेँ। हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला प्लिज ओके हाम्रो एन्सर के हुन्छ पेल ब्लू हो के रहेछ न त पेल के रहेछ ब्लू रहेछ पेल ब्लू हो। अब हेर है त अब हेर त एउटा क्वेसन मलाई बताइदियो प्लिज याद गर यो क्वेसनको एन्सर बताइदियो मलाई याद गर अक्सिजन has +2 oxidation state +2
oxidation state, याद मैले के लेखेँ +2 oxidation state in the compound, ऑप्सन ए मा लेखेँ मैले यहाँ MgO, ऑप्सन बी मा लेखेँ F2O, ऑप्सन सी मा लेखेँ Na2O, ऑप्सन डी मा लेखेँ मैले H2O। एकदम सोचेर एन्सर भन्न त प्लिज हाम्रो एन्सर के होला, हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। ओके ओके डी त हुनै सक्दैन नि, डी त कसरी हुन्छ, डी मा त -2 आएन र, F2O होइन र, हाम्रो एन्सर के हुन त F2O हो नि हैन र, हाम्रो एन्सर के हुन त F2O। ओके अब हेर है त बी एन्सर हो। अब मलाई बताइदिउ प्लिज, मैले लेखेको ऑक्सीजन रेडिली डिजल्भ इन भनेर लेखेँ मैले यहाँ, ऑक्सीजन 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 रेडिली ऑक्सीजन रेडिली ऑक्सीजन रेडिली डिजल्भ, याद गर ऑक्सीजन रेडिली dissolves in, oxygen readily dissolves in, oxygen readily dissolves in। ओके ऑप्सन ए मा लेखेँ मैले H2O, रेडिली भनेको इजिली भनेको वाटर मोलिक्युल, कार्बन डाइसल्फाइड, याद गर, अर्को मैले लेखेँ अमोनिया, अमोनिया, ऑप्सन डी मा लेखेँ मैले, याद गर ऑप्सन डी मा के लेखेँ भने याद गर, ओके टर्पेन्टाइन ओइल, टर्पेन्टाइल, याद गर मैले के लेखेँ यहाँ टर्पेन्टाइन, टर्पेन्टाइन ओइल भनेर लेखेँ। अब हेर त वाटरमा त डिजल्भ हुँदैन, याद गर रेडिली इजिली डिजल्भ हुँदैन, कार्बन डाइसल्फाइडमा पनि हुँदैन, अमोनिया त हुने कुरै भएन, हाम्रो एन्सर के हुन त टर्पेन्टाइन ओइल हो। के हुन त टर्पेन्टाइन ओइल हो। अब हेर, अब हाम्रो यस्तो क्वेसन आयो है त, यस्तो क्वेसन आयो जस्तै मैले यहाँ लेख्दैछु, ध्यान देऊ प्लिज, यस्तो क्वेसन आयो हामीलाई एक्जाममा आएर, एक्जाममा यस्तो क्वेसन सोधे जस्तै अल्कलाइन सोल्युसन अफ, अल्कलाइन alkaline solution of, alkaline solution of, alkaline solution of पाइरोग्यालोल, पाइरोग्यालोललाई भन्न खोजेको क्या, त्यो पाइरोग्यालोललाई भन्न खोजेको टर्पेन्टाइन भनेर, याद गर अल्कलाइन सोल्युसन अफ, अल्कलाइन सोल्युसन अफ पाइरोग्यालोल, अल्कलाइन सोल्युसन अफ पाइरोग्यालोल एब्जर्ब्स भन्यो, अल्कलाइन सोल्युसन अफ पाइरोग्यालोल एब्जर्ब्स, अल्कलाइन सोल्युसन अफ, याद गर पाइरोग्यालोल एब्जर्ब्स, अप्सन ओके याद गर टर्पेन्टाइन ओइल भनेर पाइरोग्यालोललाई भन्न खोजेको, केसलाई भन्न खोजेको यहाँ यो सेन्समा पाइरोग्यालोललाई भन्न खोजेको हो। मैले के लेखेँ सल्फर डाइअक्साइड भनेर लेखेँ, याद गर, अर्को मैले लेखेँ कार्बन डाइअक्साइड भनेर लेखेँ, ऑप्सन सी मा मैले ऑक्सीजन भनेर लेखेँ, ऑप्सन डी मा अल अफ एभोव भनेर लेखेँ। हाम्रो एन्सर के होला मलाई बताऊ त। ओके अल अफ एभोव हुन्छ कि हुँदैन, हुँदैन नि, हाम्रो एन्सर के हुन्छ न त ऑप्सन सी हुन्छ। के हुन्छ न त ऑप्सन सी हुन्छ। के हुन्छ न त ऑप्सन सी हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, एकदमै सजिलो सोचेको क्वेसन। जस्तै एकचोटि हामीलाई एमबीबीएस मा कस्तो तोरी क्वेसन सोधेको थियो भने हेर है त, एक्जाममा सोधेको क्वेसन
अक्सिजन मलिक्युल एक्जिबिट भने हामीलाई एकदमै सोधेको थियो क्या अक्सिजन मलिक्युल एक्जिबिट oxygen molecule exhibits option A मा प्यारा मैग्नेटिज्म ऑप्शन बी मा डायमैग्नेटिज्म ऑप्शन सी मा मैले लेखेँ फेरोमैग्नेटिज्म ऑप्शन डी मा लेखेँ मैले फेरीमैग्नेटिज्म एन्सर के होला हेर त यो त हामीलाई थाहा छ अक्सिजन मलिक्युलको यो भनेको एक्सिजनल केस हो याद गर 16 भए पनि यसको याद गर एटमिक नम्बर याद गर 16 भए याद गर यसको एटमिक वेट के भए तापनि यसको याद गर हाम्रो एटमिक वेट 16 भए तापनि हाम्रो के हुन्छ भने त कि प्यारा म्याग्नेटिज्म हुन्छ के हुन्छ न त प्यारा म्याग्नेटिज्म हुन्छ यो भनेको एक्सिजनल केस हो भनेर हेर त हामीलाई एक्जाम हेर त यो भनेको हाम्रो एक्सिजनल केस हो एक्जाममा सोधिसकेको क्वेशन हो नम्बर अफ इलेक्ट्रोन 16 हो नम्बर अफ इलेक्ट्रोन ओके याद गर यहाँ दुईटा अक्सिजनमा नम्बर अफ इलेक्ट्रोन 16 है नम्बर अफ इलेक्ट्रोन 16 अर्को पनि यस्तै तोर्पे क्वेशन सोधेको छ हामीलाई हेर अर्को सोधेको तोर्पे क्वेशन हेर है त मैले यसरी लेखेँ which would quickly absorb याद गर which would याद गर quickly absorb oxygen यो पनि हामीलाई एमबीबीएस मा सोधिसकेको क्वेशन हो ऑप्शन ए मा कङ एसो ऑप्शन बी मा लेखेँ मैले लाइम वाटर ऑप्शन सी मा याद गर अल्कलाइन सोल्युसन अफ CuSO4 अल्कलाइन solution of CuSO4 ऑप्शन डी मा मैले लेखेँ याद गर अल्कलाइन सोल्युसन अफ पाइरोग्यालोल अल्कलाइन सोल्युसन अफ पाइरोग्यालोल अल्कलाइन सोल्युसन अफ मैले के लेखेँ यहाँ पाइरोग्यालोल लेखेँ अब मलाई बताइदेऊ हाम्रो एन्सर के होला प्लिज हाम्रो एन्सर के होला मलाई बताउन सक्छ प्लिज हाम्रो एन्सर के हो मलाई बताइदेऊ प्लिज ओके डाउट नै छैन नि हाम्रो एन्सर के हो अल्कलाइन सोल्युसन अफ के हो पाइरोग्यालोल हो के हो रे अल्कलाइन सोल्युसन अफ पाइरोग्यालोल हो अब मैले यहाँ लेख्दैछु त सम इम्पोर्टेन्ट पोइन्ट भनेर तिमीहरूलाई यहाँ सिकाउन खोज्दैछु अब एकचोटि याद गर है त मैले के लेखेँ डिप्लिसन अफ ओजोन लेयर भनेर पनि यही लेखाइदिएर डिप्लिसन अफ मैले के लेखेँ ओजोन लेयर भनेर लेखेँ डिप्लिसन अफ ओजोन लेयर ओजोन लेयर डिप्लिसन होने मेन कज के हो न त ड्यू टू द के हो न त
क्लोरोफ्लोरोकार्बन हो कि न, के भन त ड्यू टु क्लोरोफ्लोरोकार्बन हो कि न, ड्यू टु क्लोरोफ्लोरोकार्बन हो कि होइन, ड्यू टु क्लोरोफ्लोरोकार्बन हो र। किनभने ओजन लेयरले जब अल्ट्राभायोलेट रेडिएसन के गर्छ न त एब्जर्भ गर्छ नि, धेरै एब्जर्भ गर्छ नि, त्यो पछाडि के हुन्छ न त क्लोरोफ्लोरोकार्बन के हुन थाल्छ न त निस्किन थाल्छ क्या। अब याद गर ओजोन लेयरले के गर्छ, अल्ट्राभायोलेट रेडिएसन के गर्छ, एब्जर्भ गर्छ। अब याद गर यदि यो क्लोरोफ्लो याद गर यो ओजोन लेयर डिप्लिसन भयो नि, अब त्यो त रेडिएसन त सिधै के आउँछ न त पृथ्वीमा आइपुग्छ। हामीलाई स्किनमा के हुन सक्छ न त स्किन क्यान्सर हुन सक्छ र। अब हेर त यसको बारेमा अब हामीले के गरिराख्नु पर्दैन, रियाक्सनहरू हामीले लेखिराख्नु पर्दैन। अब हेर ओजोनको हामीलाई रिजोनेटिङ स्ट्रक्चर चाहिन्छ कि चाहिँदैन, हेर्दा ओजनको एउटा रिजोनेटिङ स्ट्रक्चर पनि म तिमीलाई देखाउन मन लाग्यो क्या। याद गर त यो ओजोन भनेको अक्सिजन हो, याद गर। हेर त यसको मैले रिजोनेटिङ स्ट्रक्चर तिमीलाई सिकाउन खोज्दैछु। हेर यसको रिजोनेटिङ स्ट्रक्चर, हेर यसको रिजोनेटिङ स्ट्रक्चर तिमीलाई सिकाउन खोज्दैछु। हेर हेर है त यसको यहाँ के छ, अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ, यहाँ पनि के छ लोन पेयर अफ इलेक्ट्रोन छ हो कि होइन, यहाँ पनि हाम्रो के छ न त लोन पेयर अफ के छ न त इलेक्ट्रोन छ। यो रिजोनेटिङ स्ट्रक्चरमा जाँदैछ र मैले यसरी लेखेँ यहाँ अक्सिजन, मैले के लेखेँ अक्सिजन, याद गर हो कि होइन। रिजोनेटिङ स्ट्रक्चरमा जाँदैछ र रिजोनेटिङ स्ट्रक्चरमा जाँदैछ, यहाँ रिजोनेटिङ स्ट्रक्चरमा यसको इक्विभ्यालेन्ट स्ट्रक्चर के हुन्छ, यसको इक्विभ्यालेन्ट स्ट्रक्चर याद गर, यसको रिजोनेन्स हाइब्रिड के हुन्छ, यहाँ पनि अक्सिजन, मैले के लेख्छु यहाँ पनि अक्सिजन, यिनीहरूको बिचमा के हुन्छ पार्सियल डबल बन्ड हुन्छ कि हुँदैन, हुन्छ नि, यिनीहरूको बिचमा के हुन्छ पार्सियल डबल बन्ड हुन्छ। यतिलाई हामीले के भन्ने हो रिजोनेटिङ, यतिलाई हामीले के भन्ने हो रिजोनेटिङ स्ट्रक्चर भन्ने, के भन्ने यतिलाई हामीले रिजोनेटिङ स्ट्रक्चर भन्ने हो। यसलाई हामीले के भन्ने हो न त रिजोनेन्स के भन्ने हो, रिजोनेन्स हाइब्रिड भन्ने हो। के भन्ने हो न त रिजोनेन्स हाइब्रिड भन्ने हो, के भन्ने हो न त रिजोनेन्स हाइब्रिड भन्ने हो। अब तिमीले यसमा याद गर है त यसमा के हुन्छ, याद गर यसको स्ट्रक्चर कस्तो हुन्छ, यो ओजोनको स्ट्रक्चर कस्तो हुन्छ न त, यो ओजोन जुन छ ओजोनको स्ट्रक्चर, ओजोनको स्ट्रक्चर कस्तो हुन्छ न त, ओजोनको स्ट्रक्चर भने के हुन्छ एंगुलर स्ट्रक्चरमा हुन्छ। यसको के हुन्छ न त एंगुलर स्ट्रक्चर हुन्छ। याद गर यसको बॉन्ड एंगल भनेको कति हुन्छ न त, यसको बॉन्ड एंगल भनेको 116 डिग्री हुन्छ। याद गर, अनि याद गर यसको बॉन्ड एंगल भनेको के हुन्छ, यसको बॉन्ड एंगल भनेको 116 डिग्री हुन्छ। अक्सिजनको सिंगल बन्डको बॉन्ड लेन्थ कति हुन्छ, अक्सिजनको सिंगल बॉन्ड लेन्थ कति हुन्छ थाहा छ 1.48 आर्मस्ट्रङ हुन्छ। अक्सिजनको यहाँ डबल बन्ड हुन्छ नि, अक्सिजन डबल बन्डको बन्ड लेन्थ भनेको कति हुन्छ थाहा छ, जम्मा 1.10 के हुन्छ आर्मस्ट्रङ हुन्छ। के हुन्छ न त हाम्रो के हुन्छ आर्मस्ट्रङ हुन्छ। यो कुरा हामीले के गर्न पर्यो याद गर्न पर्यो, यो कुरा हामीले के गर्न पर्यो याद गर्न पर्यो। यहाँसम्म तिमीहरू कसैलाई के कन्फ्युजन छ र, अक्सिजनमा तिमीहरूले खोजेको यही कुरा हो नि हैन र, अक्सिजनमा तिमीहरूले यही कुरा पढ्ने भने कि अरू एक्स्ट्रा कुरा पढ्ने भने हो, कति के इफेक्टिभ भयो लेक्चर बना था। क्लास कति के इफेक्टिभ भयो फटाफट बना प्लिज। हाम्रो त्यो अक्सिजन फ्यामिली पढ्न पर्दैन क्या, अक्सिजन फ्यामिली सिलेबसबाटै हटाइसकेको छ त, त्यो नचाहिने कुरा किन पढाउँ भनेर मात्रै हो। मैले भोलि के सल्फर पढ्ने हो,
अब त कड गरौँ कि भोलिबाट के छ भन त विचार ल भोलि एकचोटि तिमीले सल्फर बनाएको छ सल्फर सल्फ्युरिक एसिड सबै के गरिदिन्छु एकचोटि सर र भनिदिन्छु पर्सिबाट कड पर्सिबाट हाम्रो डबल टाइम पनि हुन्छ है डबल टाइम हुन्छ दुवै टाइम हामीले के गर्ने हो भन त क्वाड गर्ने हो सुरुदेखि स्लाइड देखाइरहेको छु वान सट प्लस क्वाड हुने हो क्या क्वाड भने पनि वान सट प्लस क्वाड हो हेर क्वेसन प्रोभाइड गर्छु डन्ट वरी भोलि सल्फर भनेको छ पर्सिबाट कड लगातार दुई टाइम नै कड सिमेन्ट पेपरहरू त क्वाडबाट मात्रै उ गर्ने बाबु त्यो सल्भ गर्ने हो क्वेसनहरू छ म त्यो सबै सल्भ गराउँछु तिमीहरूलाई ओके मोल कन्सेप्टको कन्फ्युजन छ भने चाहिँ फेरि एकचोटि मोल कन्सेप्ट सिकाइदिउँ न डन्ट वरी जति पढाएको छ त्यति पढ न मोर देन इनफ हुन्छ ओके थ्याङ्क क्लास हेभ अ गुड टाइम स्टे सेफ बाई बाई टु अल